हाम्रो क्षमता अनुसार उहाँहरूलाई हामी ईश्वर तुल्य पनि मान्दैन। त मान्छे कसरी स्वस्थ हुन्छ त? अस्पतालले त कसैलाई स्वस्थ गराउने त होइन, अस्पतालले स्वस्थ बनाउने भइदिए भए त हिजोसम्म त एउटा पनि अस्पताल थिएन हाम्रो देशमा। अस्पताल नहुँदा एउटा पनि रोग थिएन। एउटा मानिसको शरीरलाई यिनीहरूले एउटा प्रयोगशाला बनाउँदो रहेछन्। डक्टरले डक्टर साहबले भन्नुभएको थियो शरीर मानिसको आफै डक्टर हो, नत्र राति सुतेको बेला सास फेर्न बिर्स्यो भने त मरिहाल्यो नि। यो सिस्टम त कसैले बनाएको होइन नि। अघि डक्टर साहब डाक्टर पूर्ण साई अहिले सिङ्गो एउटा यो देशमा यो राष्ट्र भावले ओतप्रोत हुनुहुन्छ, सबैजनालाई उहाँले सुझाव दिइराख्नु भएको छ, सल्लाह दिइराख्नु भएको छ कि जबरजस्ती अङ्ग्रेजी दबाई खुवाएर मान्छेलाई चाहिँ बेहोस पार्ने, मान्छेको सर्वस्व लुट्ने, नभए नभएका चाहिँ नि टेस्टहरू गर्न लगाउने। अनि तिन चार दिन अगाडि उहाँले फोन गरिबस्यो, आमालाई रिङ्गटा लाग्छ, सुतिराखेको बेला पनि रिङ्गटा लाग्छ। मैले भने अब सुतिराखेको बेला पनि रिङ्गटा लाग्ने भने त अब ब्रेनको लेभलमा त त्यहाँ अक्सिजनको त कमी भयो अनि भनेर सोचिराखेको थिएँ। त्यो कसरी भयो होला त सोचिराखेको थिएँ। अब के गर्ने, यहाँ सुई लगाएको छ, यहाँसम्म मैले ताने हालेँ। मलाई अब बा ईश्वरले मलाई वरदान दियो, बा मेरो कुले मुन्डाले वरदान दियो, लौ गइजाऊ भनेर मलाई उपदेश त दियो होला, नत्र त कहाँ जान सके थिएँ म। डाक्टर चाहिँ पूर्ण बहादुर भन्ने पूर्ण प्रकाश हुनुभयो, उहाँ बहादुर नभएर प्रकाश, देशको प्रकाश होइन। किरण चाहिने सूर्यको हामी देख्दैनौँ, किरण जहाँ पनि पर्छ, गरम जहाँ पनि हुन्छ, ठन्डा जहाँ पनि हुन्छ, तर तिनले हामी देख्दैनौँ। त्यस्तै उहाँहरूले मेरो बुवा अहिले 90 वर्ष पुग्ला, अझै हामी जस्तै स्वस्थ हुनुहुन्छ, अझै एकदमै चाहिँ यङ हुनुहुन्छ। ल बुवासँग कुराकानी गर्नुहोस् न त है। 100 वर्षको वर्षगाँठ मनाइरहँदा म नेपालको लाली गुराँसको जुस र सिस्नोको सागले अहिलेसम्म म जस्ताको तस्तै छु भनेर बोल्नु भएको हामीले देखेका छौँ। नेपालमा पर्याप्त मात्रामा सम्भावनाहरू धेरै छ। अघि डाक्टर छ यु आर वाचिङ लेटेस्ट नेपाल। डाक्टर साहब नमस्कार। नमस्कार हजुर। हराउनु भएको थियो कि अध्ययनको चाहिँ व्यस्तताले कतै जानुभएको थियो? ए अध्ययनको पनि अलिअलि चाहिँ काम त थियो इन्डियातिर, हजुर, त्यहाँ पनि गएको थिएँ। अब हस्पिटलले चरम मानिसलाई चरम दुरुपयोग गरे के गरे भनेर हजुर बोल्नुहुन्छ होइन, हजुरलाई कतै कसैले सिकाएर बोल्नुपर्छ भनेर कुनै संस्था एनजिओ कतैतिर आबद्ध भएर त हजुर बोलेको होइन नि। होइन मैले भन्दा पनि अब यो त जबदेखि हस्पिटलहरू सुरु भए, जबदेखि एलोप्याथिक सिस्टम चाहिँ सुरु भयो होइन, त्यही विद्याहरू अध्ययन गरेका अब ठुला ठुला वैज्ञानिक अमेरिका युरोपका होइन त्यतैको विद्या हो यो, उहाँहरूले त्यहाँभित्र चाहिँ कस्तो किसिमले चाहिँ उपचार हुन्छ अनि कस्तो किसिमका चाहिँ दबाईहरूको प्रयोग हुन्छ ती सबै अध्ययन गरेर उहाँहरूलाई शङ्का लाग्यो र त्यसको चाहिँ एक्सपेरिमेन्ट गरेर हेरे, त्यहाँ धेरै कुराहरू गलत रहेछ भन्ने थाहा पाइसकेपछि उहाँहरूले त्यसको अभियानहरू चलाए अनि ती पुस्तकहरू पनि लेखे अनि ती पुस्तकहरू मैले पनि अध्ययन गरेँ, मैले पनि त्यसको चाहिँ एक्सपेरिमेन्ट गरेँ र त्यहाँ धेरै कुराहरू गलत रहेछ, दबाईहरू खानु हुँदैन रहेछ अनि टेस्ट गराउनु हुँदैन रहेछ होइन, त्यस पछाडि विराम भन्ने चिज त केही पनि हुँदैन रहेछ, हामीलाई त त्यहाँ चाहिँ अब भ्रममा पारेर आफ्नो जालमा फसाउने त्यस्तो चाहिँ हुँदो रहेछ भन्ने कुराहरू थाहा भएर अब त्यसको मेरो त पेसाइ त्यही हो। त मान्छे कसरी स्वस्थ हुन्छ त? अस्पतालले त कसैलाई स्वस्थ गराउने त होइन, अस्पतालले स्वस्थ बनाउने भइदिया भए त हिजोसम्म त एउटा पनि अस्पताल थिएन हाम्रो देशमा। अस्पताल नहुँदा एउटा पनि रोग थिएन, त एउटै अस्पताल आएर अलिअलि बचेका रोगलाई पनि खोजी सबलाई चाहिँ निमिट्यान बनाउनु पर्ने ठाउँमा अहिले त गाउँ गाउँमा अस्पताल, घर घरमा डक्टर उत्पादन भइसके त भने सबै मान्छे त स्वस्थको स्तर त झन् कहाँ कहाँ पुग्नु पर्नेमा, कसैलाई बाँकी नराखेर झन् अस्वस्थ बनाइराखेका छन् त, अनि अस्पतालले स्वस्थ बनाउने हो कि अस्वस्थ बनाउने हो? यो कुरामा म पनि सहमत छु। यो नेपालमा मात्रै होइन विश्वभरिका बिरामीको संख्या हेर्ने हो भने
रोगी नभएका घर छैनन् होइन. यसरी हेर्छौँ हामी. अब मैले हजुरलाई प्रश्न मात्रै सोधेको, कतैबाट फन्डेड कतैबाट केही होइन कि, तपाईँको क्षेत्र नै यही हो, मान्छेलाई कन्फ्युजन हुनसक्छ भनेर क्लियरको लागि मात्रै मलाई लागेको कुरा सोधेको हो. र तपाईँले चाहिँ अब बोल्नुभएको, यो विरुद्धमा बोल्नुभएको लामो समय पनि भइसक्यो. यो अभियानमा पनि हुनुहुन्छ तपाईँ, यस्तो गर्नु हुँदैन, मान्छे लुटिनु हुँदैन, चाहिँ हस्पिटलले रोक्नेको पार्ने होइन, दबाई खाएन अन्त मरिहालिन्छ भन्ने भ्रमबाट पनि धेरैलाई बचाउनु भएको छ. धेरै बिरामीसँग हामीले कुराकानी पनि गरिसकेका छौँ. आज एक परिवार बिरामी हुनुहुन्छ, उहाँहरूको आमा चाहिँ केही समय अगाडि हस्पिटलमा क्यान्सरै भनिसके तापनि उहाँहरूले आफ्नै घरमा लगेर उपचार गरेर अहिले आमा ठिकठाक अवस्थामा हुनुहुन्छ. र मै आमासँग अनि उहाँका छोरा उहाँको श्रीमानसँग पनि कुराकानी गर्ने थियौँ. उहाँको समस्या कस्तो अवस्थामा आउनु भएको थियो, अहिलेको अवस्थालाई हजुरले छोटोमा केही भनिदिनुहोस् न. उहाँ त चाहिँ अब यहाँ त आउनै सकिबक्सेन, वीर अस्पतालमा भर्ना भइबक्सिन्थ्यो. उहाँको चाहिँ छोरा, उहाँको तिनवटा छोरी करिब आधभन्दा चाहिँ 6-7 महिना अगाडि अन्तिम अवस्थामा भइबक्सिन्थ्यो. अक्सिजन पनि छुटाउन मिल्दैन, अक्सिजन छोड्न नै त्यस बेला तिनवटा आयो, पाँचैजना आइबक्स, पाँचैजना, पाँचैवटा छोरी यहाँ छोरा, छैजना यहाँ आइब, किनभने मलाई उहाँहरूलाई पनि ल्याएर आउनु पर्यो, सबैसँग सरसल्लाह गर्नु पर्यो भनेको थिएँ मैले. मैले र हजुरले उहाँको एउटा छोराले मात्र सरसल्लाह गरेर भएन, यस्तो अन्तिम अवस्थामा भएको मान्छे सबैलाई राख्नु पर्यो भनेर भने, त्यस बेला यहाँ चाहिँ भिड थियो, यहाँ राख्ने ठाउँ पनि थिएन, अनि उहाँको अवस्था यहाँ ल्याइसक्ने अवस्था पनि थिएन. भोलि चाहिँ अब दुर्भाग्यवश केही चाहिँ घटना घटिदियो भने त फेरि ठुलो मेरो यत्रो चाहिँ आफ्नो एकदमै राम्रो सम्बन्ध भएको, धेरै चाहिँ अब पुर्खादेखिको सम्बन्ध भएको होइन, बर्दियाँ पनि चाहिँ सँगै घर छ, अछाम पनि सँगै, मेरो पिताजीको पनि उहाँको चाहिँ श्रीमान चाहिँ एकदमै अनन्य घनिष्ठ मित्र होइन, आफ्नै पिताजी जस्तै लाग्ने होइन, अनि उहाँलाई चाहिँ सबैलाई राखेर मैले हस्पिटलबाट छिटोभन्दा छिटो चाहिँ फुत्काउनु पर्यो. यदि उहाँलाई बचाउने हो भनेपछि छिटोभन्दा छिटो फुत्काउनु पर्यो, त्यहाँको उपचारहरू सबै बन्द गर्नु पर्यो होइन, अनि त्यहाँबाट चाहिँ जुन किसिमको चाहिँ उहाँलाई क्यान्सरको चाहिँ एउटा शङ्का गरिएको थियो होइन, त्यसको लागि त्यहाँ चाहिँ टेस्ट पनि गरिन्छ, चाहिँ बायोप्सीको, बायोप्सीको त टेस्ट गर्नै हुँदैन, बायोप्सीको टेस्ट गरिसकेपछि मात्रै क्यान्सर हुन्छ, त्यस पछाडि त बायोप्सी गर्ने भने आएको हुँदो, त्यहाँ त शरीरभित्र चाहिँ खतरनाक हतियार छिराएर त्यहाँभित्र चाहिँ अब जहाँ शङ्का लागेको छ त्यो ठाउँको चाहिँ मासुको टुक्रा काटेर ल्याउने हो नि त, अनि त्यहाँ मान्छे बाँच्छ, त्यस्तो चाहिँ अब चाहिँ आपराधिक क्रियाकलाप हो त्यो, त्यसमा खतरनाक केमिकलहरू पनि त्यहाँभित्र छिर्छ, एक त अन्तिम अवस्थामा छ, अनि त्यसरी चाहिँ मान्छेको चाहिँ ज्यान जाने चाहिँ अब टेस्ट गर्ने भनेपछि त उहाँ कतरी बाँच्न सक्छ, त्यो त गर्नै भएन हजुरले भनेर चाहिँ ती 100 चाहिँ उहाँका छोराछोरीहरूलाई सबै कुरा बुझाएँ. अब गर्ने के त, यहाँ त ल्याउन त सकिनँ, त हजुरले चाहिँ सिधै घर लाने, उहाँलाई त्यहाँबाट फुत्काएर घर लाने, त भने अक्सिजनबाट त बाहिर निकाल्न सकिँदैन, के गर्ने त, अब त्यसको लागि अक्सिजन टु सिलिन्डरै लगेर जाने भनिसकेपछि त्यो पनि बर्दिया जानुपर्ने, उहाँले प्लेनमा कहाँ कहाँबाट व्यवस्था गरेर बर्दिया गइस गएर चाहिँ जे मैले सिकाएको थिएँ, दैनिक हाम्रो फोन सम्पर्क हुन्थ्यो सुरु सुरुमा, पछि त अब ग्यापमा भइहाल्यो, उहाँलाई राम्रो हुँदै गयो, कति 2-3 महिना त्यहाँ चाहिँ उहाँले आमाको सेवा गरिसकेपछि उहाँ हिडुल गर्न सक्ने, जीवा पनि अब पहिलाको अवस्थाबाट त एकदमै चाहिँ जमिन आसमानको चाहिँ सुधार भयो, र चाहिँ अरू त उहाँहरू यहीँ वही बक्सिन्छ, उहाँहरूलाई सोधेपछि सबै कुरा थाहा भइहाल्छ. पक्कै पनि डाक्टर साहब, धन्यवाद हजुरलाई जानकारीको लागि. र आमा नमस्कार. नमस्कार. अनि हजुर चाहिँ बर्दियाबाट, अहिले कस्तो हुनुहुन्छ आमा? अहिले ठिक छ नानी. के भएको थियो हजुरलाई चाहिँ? मलाई हजुरले भन्नु पर्दा, मलाई त पहिला निमोनिया टाइफाइड हो भनेर भने, पहिला कासो लाग्यो, अब चाहिँ कासो लाग्दाखेरि मलाई ज्यालो ज्यालो भयो बिराम, बिहान 8 बजेबाट 11 बजे यहाँ पुग्यौँ, यहाँ हस्पिटलमा पुग्यौँ 11 बजे, वहाँबाट बर्दियैबाट 11 बजे पुगिहाल्यौँ हामी. हजुर. पुग्यौँ र छोराले तुरुन्तै मलाई भर्ना गरिहाल्यो, भर्ना हाल्यो र त्यहाँ दियो, तल राख्यो, तल के औषधि हुन्छन् भन्ने माथि तल लियो, माथि लिनलाई मलाई झन्झन अप्ठ्यारो भयो नानी, मलाई झन्झन अप्ठ्यारो भयो, अब के गर्ने भा, अप्ठ्यारो भयो भनेर भन्नै छिएँ. अब छोराछोरी पनि कायल भए, 5-7 दिन बसेपछि तिनी पनि जति अस्पताल बस्थ्यौँ उति मलाई बिराम बड्डो बड्डो भयो, अब के हान्ने भने 3-5 छोरी एउटा छोरो, तिनी झुन लागे,
अब आमाको आश छैन भनेर अब लिएर राख्नुपर्छ, चिटमा डर्नुपर्छ उतिखेर भनिसकेपछि म पनि डराएँ नानी, अब के गर्ने, म त दुई घटनाबाट मुङ्गिया मुङ्बा म कसरी जाउँ, म जान सक्दैन भने मैले म त त्यहाँ हट्दैन नै, म हट्दैन मान्छे हो छोराछोरी पनि, यसले पनि अब केही भनेन, हुन्छ त आमा घर जानु पऱ्यो, क्या नै आमा घर जान सक्नुहुन्छ भनेर सक्छु बाबालाई केही हुँदैन, म उता खट्काबाट म बाँचेर उम्किएर त्यो गिरफ्तार पहिला त पनि त म कोरोनाबाट उम्कि आयो भने यहीँ बस्दा बस्दा मलाई बिराम अप्ठ्यारो अप्ठ्यारो हुन्छ बाबु, अब जाने त घर भनेर मैले पनि हिम्मत दिएँ नानी, छोराले पनि हिम्मत दिए, भदैले पनि हिम्मत दिनुभयो मलाई, सबैले दिएर मैले अहिले ठिक छ, अस्पताल देखेको छैन नानी, अझ यति महिना भइगयो कुनै ठाउँ गएको छुइनँ अहिले है। कोरोनाबाट चाहिँ कसरी उम्केर घर जानुभयो तपाईँ? कोरोना गयो नानी, माथि कोरोना लिएर राखिदियो, कोरोनै भयो भनेको थियो तपाईँ, कोरोना भयो भनेर लिएर माथि राखिदियो, त्यहाँ गएर यो सलानी चढाउने ठाउँ पनि छैन, औषधि पनि छैन, त्यसमा डाक्टरहरू पनि छैनन्, यताउता हेरेँ कोही देखेन, अब के गर्ने, यहाँ सुई लगाएको छु, यहाँ सो मैले ताने फालेँ, मलाई अब बा ईश्वरले मलाई वरदान दियो, बा मेरो कुले गुन्डाइले वरदान दियो, लौ गइजाऊ भनेर मलाई उपदेश त दियो होला, नत्र त कहाँ जान सकेँ दिनमा, जुडुको उठेर हिँड्न छोरीले त छोराले तगाडि ल्याएर राखेको ठाउँमा जुडु जुडु तेर्नु सिडी उल्केर म गइहाल्छु बा, कोरोना लाग्यो भनेर माथि राखेको थियो त भाग्नु भयो, नै आमा यहाँ नै आमा आज यहाँ जानु पर्यो, अहिले पनि सोधेपछि तिनी डाक्टर तपाईँहरू बिस तारिक किन जानुभएको छु भन्दै छन् मलाई, लोन लागेको छु मलाई केले पठाइदियो, म गइहालेँ भने मैले मैले कुललाई पठाइदियो, ईश्वरले हो नि यहाँ गइजाऊ भने, मैले कुनै ठाउँ देखेन त्यो अस्पतालभित्र, न त्यो सलानी चढाउने ठाउँ छ, न औषधि छ, न कोही त्यहाँ डाक्टर छन्, न कोही पनि छैन, त्यो जस्तो कुनामा मलाई डर लाग्यो, म हिँडेँ बाबु। अनि त्यसपछि घर जानुभयो? केही गर्नु भएन घरमा, डाक्टर साहबको सल्लाह अनुसार अगाडि बढ्नु? त्यसको घर गएँ, घर गएँ, मलाई केही पनि भएन, त्यो त पहिला कुरा, कोरोनाको समयको, त्यसपछि का अघि भन्नुभएको कुरा होइन, अहिले कस्तो छ त तपाईँलाई? अहिले मलाई ठिक छ नानी, अहिले मलाई ठिक छ, हजुर, कहिले कहिले अलि सास अलि रोकिन्छ, कहिले कहिले, कति वर्ष पुग्नु भयो आमा? 84। ए 84 वर्षमा पनि यतिको देखिनुहुन्छ भनेपछि भगवान्को आशीर्वाद छ हजुरबा, होइन लाग्दैन हजुरलाई 84 जस्तो हामीलाई हेर्दाखेरि होइन। अब तपाईँले आफ्नो विराम, आफूले जानेको, आफूले भोगेको कुराहरू राख्नुभयो, तपाईँको छोरा र श्रीमानसँग कुराकानी गर्छ है त म। नमस्कार। नमस्कार हजुर, त अभियन्ता पनि हुनुहुन्छ, हजुरले भनिदिनुहोस् न अलिकति हजुरको नाम। मेरो नाम भोजराज तिमी छैन? हजुर। घर बर्दिया अछाम। यो यो व्यवस्थाको विरुद्ध, विकृतिको विरुद्धमा हजुरले आवाज बुलन्द पार्दै आउनु भएको छ होइन, त्यो राम्रो कुरा पनि हो, जनतालाई अवेर बनाउनु पनि एउटा राम्रो काम हो, र आफ्नो आमाको लागि पनि बोल्नु परेको छ यति बेला। भन्नुहोस् न, अब तपाईँ त प्रत्यक्ष श्रवण कुमार भएर आमाको सेवा गरिरहनु भएको छ, यो हजुरको अभाग्य, आमाको अभाग्य होइन, यस्ता छोरा अहिलेको समयमा एकदमै कमै पाइन्छ, भनिदिनुहोस् न हजुरले सुरुदेखि आमाको बारेमा। आमा जो कोरोनाको कोरोनाकालमा जो कोरोनाको नाममा बितण्डा मचाएको थियो राज्यद्वारा, त्यो बेला वीर हस्पिटलमा भर्ना हुनुभएको थियो, उहाँलाई चाहिँ कोरोना हो भनेर कोरोना वार्डमा डक्टरले कोरोना वार्डमा रिफर गरे। कोरोनामा अब आमाले, आमा तर्सिनु हो, मलाई कोरोना छैन, यो कोरोना भने एउटा चाहिँ यो नौटङ्की हो, मलाई केही भएको छैन भन्दाखेरि जबरजस्ती कोरोना वार्डमा भर्ना गर्नुहोस्, त्यो ठाउँ ठाउँमा हातमा खोपेर त्यहाँ सलाइन चढाउने ठाउँहरू, ठाउँ ठाउँमा चाहिँ दुःख, रगत निकालेको छ, निकालेको छ 10-12 पटक चाहिँ उहाँको चाहिँ जिउभरि खोपेर रगत निकालियो, अनि कोरोना वार्डमा भर्ना गरियो। त उहाँ अकस्मात साँझ चाहिँ म यहाँ बस्दिनँ, मलाई चाहिँ कोरोना सोरोना पनि केही छैन भनेर निकालेर हातको त्यो सबै चाहिँ सलाइन सलाइन सब त्यो निकालेर जबरजस्ती त्यहाँ झगडा गरेर नर्सहरूसँग डक्टरहरूसँग, आमा राति पानी परिरहेको बेला अनि त्यहाँबाट हिँड्नुभयो हस्पिटलको गेटसम्म, उहाँ एक्लै निस्केर, अनि आइसकेपछि अनि म ट्याक्सीमा राखेर आमालाई चाहिँ म बस्ने ठाउँमा लगेर गएँ। आमामा यो रोग को भय देखाएर यो देशमा
लुटिरहेको छ, यो अहिले अहिले मुलुक अस्तव्यस्त पारिएको छ, स्वास्थ्य र शिक्षाको नाममा देशमा बर्मलुट गरिएको छ, यो ठुलो व्यापार बनेको छ अहिले, हस्पिटलहरू पनि चरम उत्सर्ग। बेलायतको महारानी, मैले सुनेको थिएँ बेलायतको महारानी 100 वर्षको वर्षगाँठ मनाइरहँदा म नेपालको लाली गुराँसको जुस र सिस्नोको सागले अहिलेसम्म म जस्ताको तस्तै छु भनेर बोल्नु भएको हामीले देखेका छौँ। नेपालमा पर्याप्त मात्रामा सम्भावनाहरू धेरै छ। अघि डाक्टर साहब डाक्टर पूर्ण साई अहिले सिङ्गो एउटा यो देशमा यो राष्ट्र भावले ओतप्रोत हुनुहुन्छ, सबैजनालाई उहाँले सुझाव दिइराख्नु भएको छ, सल्लाह दिइराख्नु भएको छ कि जबरजस्ती अङ्ग्रेजी दबाई खुवाएर मान्छेलाई चाहिँ बेहोस पार्ने, मान्छेको सर्वस्व लुट्ने, नभए नभएका चाहिँ नि टेस्टहरू गर्न लगाउने, बाँच्ने मान्छेलाई पनि छिटै चाहिँ मार्ने योजनाबद्ध तरिकाले संसारभरिमै एउटा यो माफियाहरूको जालोले अहिले हस्पिटल औषधिहरू धेरै धेरै मात्रामा उत्पादन गरेर अस्तव्यस्त विश्व यो खराब हो भनौँ भने त अहिले हामीलाई पागल भन्न सक्छ, होइन भन्ला होइन, हामीसँग पर्याप्त मात्रामा जस्तै हाम्रै भान्सामा पनि धेरै औषधिहरू छन् है, अनि हामीले खाने सिस्नोमा पनि हेर्नु न क्याल्सियम पोटासियम म्याग्नेसियम आइरन सिस्नोमा कति धेरै गुणहरू छ, कोदो फापर जौ धेरै औषधि छ। विश्वको शिर सगरमाथा भएको देश नेपालमा हाम्रो पर्याप्त मात्रामा जडीबुटीहरू सन्तुलित आहार विहारहरू फलफुल नै मान्छे मैले अहिलेसम्म मेरो मम्मीलाई फलफुल नै खुवाएर यो अवस्थामा पुर्याएको हस्पिटलमा यो टेस्ट गरौँ त्यो टेस्ट गरौँ फोक्सोमा के अरे निमोनिया भएको छ देखिया छ अनि एकदमै फेरि टिबी भयो कि अरू अरू केही भयो कि भनेर भन्दै थियो टेस्ट गर्नुपर्छ यो के शरीर भयो शरीरको मासु झिक्नुपर्छ बायोप्सी गर्नुपर्छ के भन्दै थिए। पछि चाहिँ धेरै कुराहरू यो डक्टरहरूको नौटङ्की हो यो चाहिँ ठिक छैन भनेर हाम्रो डक्टर साहबको डाक्टर पूर्ण साई जसले मान्छे अन्तिम अवस्थाको मान्छेलाई पनि उहाँले बचाउनु भएको छ उपचार गरेर देखिरहेको सबैबाट थाहा पनि भइरहेछ, त्यस्तो अन्तिम अवस्थाको मान्छेलाई पनि डक्टर पूर्ण साई एउटा सिङ्गो एक्लो अभियन्ताले यो मुलुकमा मान्छेलाई बचाउनुपर्छ भन्ने अभियानमा लाग्नु भएको छ डक्टर साहब। त्यो कुरालाई मैले विश्वास गरेँ, मेरो घर परिवारमा पनि सल्लाह गरेँ। अब यो डक्टरहरूको उपचारको विधि पद्धति प्रक्रिया नियति हेर्दा निकै शङ्कास्पद देखियो, निकै शङ्कास्पद देखियो। हामीले शून्य गरेका छौँ, अब करोडौँ रुपियाँ सिद्ध्याउने अनि मान्छे पनि नराख्ने पैसा पनि नराख्ने यस्तो एउटा व्यापार भइराखेको छ। यो व्यापार के एउटा किसिमको चाहिँ यो ठुलो दण्डहीनता कानुनी अराजकता, यो त नियमन गरिनु पर्थ्यो। नेपालमा कुनै पनि अब यी विदेशबाट ल्याएका विषादीहरू विषादी युक्त औषधिहरू र मान्छेलाई सिद्ध्याउने खालका चाहिँ नि केमिकलयुक्त खानेकुराहरू जो आइराखेका छन् नि यो नियोजित तरिकाले हाम्रो हरेक कुरामा राष्ट्रलाई सिद्ध्याउने नागरिकलाई मार्ने उद्देश्यबाट आयातित कुराहरूलाई बन्द गरिनु पर्यो। मैले अघि नै भने बेलायतकी महारानीको उदाहरण, पर्याप्त मात्रामा हामीसँग जडीबुटी छ, पर्याप्त मात्रामा फलफुलहरू छ। अब बिहानै अब हाम्रो डक्टर पूर्ण साईकै सल्लाहले मैले पटक पटक उहाँसँग सोधिरहन्थेँ, होइन अमलाहरू प्रयोग गर्नु पर्यो, कागतीहरू खानु पर्यो, मेवाहरू बिहान बिहान उठ्ने बित्तिकै त्यो मेवाको जुसहरू खुवाउनु पर्यो भन्ने बित्तिकै त आमा त स्वस्थ भइहाल्नु भयो एकदम। उहाँको गाइडलाइन अनुसार मैले काम गरेँ अनि सम्झेँ धेरै कुराहरू सम्झिँदाखेरि मान्छेलाई औषधि पेलेर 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 अन्तिममा मार्ने, किनभने उपचार नभएपछि मरिदो रहेछ, उपचार गरिएन भने औषधि गरिएन भने मान्छे छिटै मर्छ भन्ने कुरामा डक्टर साहबले भन्नुभएको थियो शरीर मानिसको आफै डक्टर हो, नत्र राति सुतेको बेला सास फेर्न बिर्स्यो भने त मरिहाल्यो नि, यो सिस्टम त कसैले बनाएको होइन नि, त्यति शक्तिशाली सिस्टम छ हाम्रो जो आहार विहारमा सन्तुलित हुन पर्यो, नियमित बिहान उठ्ने बित्तिकै यो चाहिँ व्यायामहरू
गर्ने, हामीसँग पर्याप्त मात्रामा हाम्रो हाम्रै बारीमा उत्पादन भएका सागसब्जीहरू फलफुलहरू तिनीहरू खाएर हामी लामो जीवन स्वच्छ जीवन बाँच्न सक्छौँ भन्ने कुरा मलाई आत्मविश्वास छ। मैले मेरो मम्मीले अहिले कुनै पनि यो डक्टर र अस्पतालको नाममा ठाउँ ठाउँमा कुदाउने गरेको छैन, आमा स्वस्थ हुनुहुन्छ, आमालाई नेपालकै जडीबुटी र यहाँकै फलफुल खुवाएर 100 वर्षभन्दा माथिसम्म 100 वर्षसम्म बचाउन सकिन्छ भन्ने कुरामा म विश्वास भएँ। डक्टर साहबको डक्टर पूर्ण साईको एउटा चाहिँ निगरानीमा पुरै 84 वर्ष आमालाई तपाईँले बिना हस्पिटल ठीक गर्नुभयो, किनभने आमा भन्दा संसारमा यो दुनियाँमा ठुलो कुरा पनि केही होइन। आमा बिनाको जिन्दगी जति सफल भए पनि विश्व राज्य नै आफ्नो आफूले जिते पनि त्यो अधुरो हुन्छ भन्ने कुरा मैले बुझेको छु। नत्र म किन बिरामी आमालाई यसरी चाहिँ हस्पिटलबाट डिस्चार्ज नगरेरै यसरी किन ल्याउँथेँ भन्दा यिनीहरूको डक्टरहरूको यो विभिन्न यो खुराफाती औषधि बिक्री गर्ने यहाँ त कस्तो हुँदो रहेछ भने कमिसन, औषधि कति औषधि बेच्न सक्यो त्यति कमिसन, नत्र डक्टर पढ्दाखेरि हजुरको 2 करोड होइन 5 वर्षमा त 1 करोडको ब्याजै 1 करोड लागिहाल्छ। एउटा सामान्य परिवारले 2 करोडभन्दा बढी पैसा तिरेर डक्टर पढिन्छ, उसले उसको तलब 40-50 हजार हुन्छ। मैले डक्टरको विरोध गरे होइन, पद्धतिको विरोध गरे हो, यो सिस्टमको विरोध गरेको हो। यो चाहिँ सबै कुरा यिनीहरूले नै भनेको हुनुपर्छ भन्ने कुरा छैन। हाम्रा पुर्खाहरू 100 वर्ष 120 वर्ष 110 वर्षसम्म बाँच्नुहुन्थ्यो। यो आरबिआर खानपिन उतिएर हस्पिटल पनि थिएन, तर उपचारका पद्धतिहरूमा एकदमै शङ्कास्पद छन्। यो देशमा जति हस्पिटलहरू निर्माण हुँदैछन् त्यत्तिकै रोगहरू बढिराखेको छ। नागरिकहरूलाई सिद्ध्याउने खेल राज्य आफै अराजक छ, राज्यमा दण्डहीनता छ, कानुनी अराजकता छ। त्यो भएर अहिले चाहिँ नि ठाउँ ठाउँमा हस्पिटलहरू खोल्ने, औषधि दिएर मान्छेलाई बिरामी बनाएर त्यसपछि चाहिँ फेरि उसको घरबारी नै बिक्री गराउने खेल भइरहेको छ मुलुकमा अहिले चाहिँ। पहिला औषधि के सेवन गर्नुभएको थियो? अब 84 वर्षको आमा हुनुहुन्छ, हस्पिटल लानुभन्दा अगाडि आमाले केही पनि औषधिहरू त्यस्तो अहिले सेवन गराएको थिएन। प्रेसरको औषधिहरू खानुहुन्थ्यो, प्रेसर चाहिँ खानुहुन्थ्यो कहिले कहिले डेली रूपमा। अहिले अब आमालाई अरू कुनै पनि अङ्ग्रेजी दबाईहरू अहिले चाहिँ छैन, हस्पिटल लानुभन्दा अगाडि पटक पटक हस्पिटल लगियो। हस्पिटल लग्दाखेरि उहाँको ब्लडै धेरै ठाउँ ठाउँबाट निकाल्ने, भिडियो एक्सरा कतिचोटि हेर्नुहोस्, यो नभएका नानी यो खुराफाती, यो त प्रयोगशाला, एउटा मानिसको शरीरलाई यिनीहरूले एउटा प्रयोगशाला बनाउँदो रहेछन्। अनि यसरी चाहिँ यो दण्डहीनता, यो अराजकता, यो ठुलो अराजकता हो। हेर्नु न, विभिन्न किसिमका छन्। एउटा डाक्टरको राय एउटा हुन्छ, अर्को डाक्टरले अर्को भन्छ, अनि अर्को कहाँ गयो अर्को भन्ने, यो त एउटा बिरामीमाथि गरिएको व्यापार भन्दा पनि कडा एकदमै एकदम हिंसा हो। यो ठुलो हिंसा हो, मानवता विरुद्धको अपराध हो। यिनीहरूमाथि पनि निगरानी राख्नुपर्छ, पक्कै पनि आमा लाई अहिले कुनै किसिमको चाहिँ ऊ छैन। म बिहान हरेक दिन फलफुलहरू खुवाउँछु, उठ्ने बित्तिकै तातो पानीसँग कागतीको रस राखेर बिहान कागती पानी हरेक डेली, अनि ताजा फलफुलहरू आमालाई ताजा फलफुलहरू, कागतीको रस, अनि अलिकति थोरै उठाएर यताउता हिँड्ने गरिन्छ। आमा निरोगी हुनुहुन्छ अहिले, कहिलेकाहीँ के छ शङ्का पैदा गरिदिन्छन् डक्टरहरूले, यो भयो त्यो भयो यो भयो भन्ने। जो हस्पिटल जानुहुन्छ डक्टरको औषधि सेवन गर्नुहुन्छ, उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ? यो मानिसको शरीर आफै डक्टर हो, यसलाई सन्तुलित आहार विहार व्यायाम हिँड्ने जति सक्यो हिँडाइलाई चाहिँ जोड गर्ने, खानेकुरामा फलफुल र सागपात र यस्तो कुराहरू बढी चाहिँ खानुपर्छ, पानी पिउनुपर्छ, पानी पिउने चलन छैन हाम्रो, पानी पर्याप्त मात्रामा पिउनुपर्छ, आहार विहार व्यायाम गर्नुपर्छ। अरू यो आफै सिस्टमले चलेको शरीर हो, यो कसैले बनाएको होइन, यसैले प्रकृतिको नियम विरुद्ध कोही पनि के छ विज्ञान के अरे मेडिकल साइन्स भन्छन् नि, त्यो विज्ञानले एउटा नेचुरल पाथ बनाएर देखाउन् न यिनीहरूले, यो एउटा
प्रकृतिले बनाएको पात यो बनाएर देखाउँदै यिनीहरूले संसारमा यो सब नौटङ्की हो, नौटङ्की हो, शरीर आफ्नो डक्टर आफै हो मानिसको, यही नै भन्नुहुन्छ, यही हो। तपाईँले त औषधि सेवन गर्नुहुन्न? म गर्दिनँ। मेरो अस्ति पनि मैले डक्टर पूर्ण साई यहाँ हुनुहुन्छ, उहाँलाई सोधेको थिएँ यो यहाँ यो अलिअलि झमझम झमझम पोलिन थाल्यो भने बिहान उठेर कागती पानी खानु होला, व्यायाम गर्नु होला, यो सब ठिक भइहाल्छ अनि अहिले ठिक भइहाल्यो। त्यहाँ डाक्टर कहाँ गएको भए फेरि चाहिँ यहाँ अरू अरू लेखेर फेरि चाहिँ हामीले चाहिँ हैरान पार्थ्यो होला जस्तो लाग्छ। मेरो बुवा अहिले 90 वर्ष पुग्न लाग्यो, अझै हामी जस्तै स्वस्थ हुनुहुन्छ, अझै एकदमै चाहिँ यङ हुनुहुन्छ। ल बुवासँग कुराकानी गर्नु न त है। ल धन्यवाद हजुरलाई, त्यहीँ बस्नुभयो हुन्छ। ल बुवा नमस्कार। नमस्कार। अब आमालाई लिएर हस्पिटल जानुभयो अनि त्यतातिरबाट फेरि यता पूर्ण साईका भेटघाट भएको छ आज है। हजुरलाई चाहिँ केही छैन? मलाई त केही छैन बाबु, अहिलेसम्म 87 वर्षको उमेर भयो, नाउ मेरो लक्ष्मीकान्त हो। अब म पहिले कहिले बर्दियातिर पनि बस्थेँ, पहिले पहाड मेरो उहाँहरूको हाम्रो एउटै हो, पहिला पहाडतिर। तपाईँ चाहिँ पूर्ण साईको बुवाको साथी हुनुहुन्छ? उहाँको चाहिँ बुवा मेरो साथी हुनुहुन्छ, उहाँ ठुलो मानिस पनि हुन् पहिलादेखि, राम्रो व्यापारी पनि हुन्, उहाँले सबैको उपकार पनि गर्नुभएको थियो। उहाँकै छोरा उहाँ हुनुहुन्छ, केही पढेर केही ठुलो कुलको ठुलो ठाउँमा बसेर जन्मेर ठुलो इतिहासहरू चाहिँ उहाँको पुर्खाले गरेका अनि हाम्रो चाहिँ एकदम प्रिय हाम्रो क्षमता अनुसार उहाँहरूलाई हामी ईश्वरै तुल्य पनि मान्दा डाक्टर। अब अहिले उहाँको छोरा डाक्टर हुनुभयो, झन् मेरो स्वास्नी बिरामी भएर मैले मेरो छोरा भोजरा जिम्मा म आउनु सकेन, घरमा कोही थिएन कुर्ने त्यतिखेर, यो हालको कुरा कोरियाको कुरा त अगाडि भइसक्यो, कोरिया भन्ने त कोरोना कुरा त अगाडि भइसक्यो, तर यो बिरामी भएको समयमा चैत्र 15-16 गतेतिर उसले पिलिङद्वारा यहाँ प्रवेश गरायो अस्पतालमा, अनि वीर हस्पिटलमा भर्ना भयो भन्ने कुरा मैले सुनेँ। हुँदाखेरि मलाई पनि धेरै कुरामा त्यस्तो घरमा कोही थिएन, दिनको चारपटक मैले सोधिरहेको थिएँ आज कस्तो भयो जानलाई मेरो भनेर भन्दै थिएँ। त्यतिखेर अब कहि दिन यिनीहरू बोल्दैन थिए, डराएर मात्रै भन्ने, कसै त आज ठिक छ आमालाई भनेर भन्थे छोराछोरीहरू, ठिक छ भन्ने त मलाई हर्ष लाग्थ्यो। अब नै करास आज भनेको दिनमा मलाई झन् एकदम झर्स लाग्थ्यो, झर्को भएर मेरो मनै आतिन्थ्यो त्यस्तो भयो हुनाले बाबु म पछि। अनि त्यहाँबाट फेरि यिनले मलाई यहाँहरूले यो गर्नुभयो भन्ने पहिला थाहा थिएन, पहिले यहाँ 81 यहाँ आउँछन् भन्ने पनि थाहा थिएन। 81 राति 10 बजे 6 जनाले पिलिङको टिकट काटेर 10 बजे जाने घरमा पुगे। घरमा पुगिसकेपछि मलाई त के भयो भने राम्रो बनाएर ल्याए है, एकदम अब खुट्टा हिँड्ने मुखले बोल्ने सारा चाहिने भनेर त्यस्तो सोचेँ। उनीहरूले त यो सिलिन्डर समेत लिएर त्यस्तो रिकी ल्याएर रहेछन् अक्सिजन राखेर, पछि मलाई झन् हर्ष झर्को लाग्यो। त्यहाँ पछि औषधि खोज्न उहाँको त्यसबाट उहाँको चाहिने उहाँ त चाहिने एउटा डाक्टर चाहिने पूर्ण बहादुर भन्ने पूर्ण प्रकाश हुनु उहाँ बहादुर नभएर प्रकाश देशको प्रकाश भन्ने किरण चाहिने सूर्यको हामी देख्दैनौँ, किरण जहाँ पनि पर्छ गरम जहाँ पनि हुन्छ ठन्डा जहाँ पनि हुन्छ तर तिनले हामी देख्दैनौँ, त्यस्तै उहाँहरूले यहाँ प्रकाश गर्नुभएको रहेछ। त्यो कुरा मलाई थाहा भएन। पछि अब मेरो छोरालाई त्यो भनेर छोरा चाहिने वारिस जस्तै भएर अनि उहाँले चाहिने सबै कुरा बन्दोबस्त गरेर पठाउनु भएको रहेछ। उसको चाहिने उहाँ पनि उसलाई चाहिने सबै गएर गुलरिया नेपालगञ्ज जहाँ जहाँ जे पाइन्छ त्यो औषधि ल्याएर, औषधि होइन कि फलफुलहरू, उहाँको अर्तीअनुसार पुर्णको चाहिने अर्तीअनुसार उहाँको चाहिने सल्लाहअनुसार उहाँको योगदानअनुसार उनले पनि सब त्यही कुरामा खटियो, जे उहाँले भन्नुभयो त्यो कुरामा खटेर अहिलेसम्म मेरो जानलाई ठिक भएर हामीले अस्पताल देखाएको पनि छैन। उहाँले चाहिने धेरै सहयोग अहिले पनि यस्तो गर है भन्नुभएको छ फोनद्वारा, अनि त्यो कारणले उहाँको चाहिने सल्लाहअनुसार ऊ बाँचेर 84 वर्षमा अहिले तन्दुरुस्ती भएर फेरि उहाँको सल्लाहअनुसार आज हामी यहाँ आएका हौँ। फेरि केही सल्लाह दिनुपर्छ कि अब घरतिर जाने, दसैँ मान्ने समय पनि आयो, विजयादशमीको चाहिने उपलक्ष्यमा र उहाँसँग पनि भेट गरौँ, उहाँको दर्शन दर्शन गरौँ र अब घरतिर जाउँ भनेर हामी उहाँको केही सल्लाह अझ बाँकी छ कि केही औषधि प्रयोग गर्नुपर्ने हो कि फलफुल भनेर त्यो सल्लाह लिनु भनेर हामी आज यहाँ दुई बाबु छोरा
अनि बिरामी समितिलाई ल्याएर भेट गर्ने काम पनि भयो। उहाँको सल्लाह नलिएर हामी कसैको विश्वास मान्ने भए आज 6 महिनासम्म उहाँ गएको बैशाखदेखि अहिलेसम्म हामीले अस्पतालको मुख देखेका छैन र त्यो अस्पताल भन्ने के हो हामीले चिनेका पनि छैन र अहिलेसम्म आउन चाहने बिरामीलाई के सल्लाह सुझाव दिनुहुन्छ? जो डाक्टर पूर्ण साईलाई 16 लाखको योग नेपालमा आउन चाहनुहुन्छ ती बिरामीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? बिरामीलाई अब के मान्नु हुँदैन, उहाँको सल्लाह अनुसार फलफुल खाएर तन्दुरुस्ती बस्ने, आफ्नो घरमा खानापिना खाने, राम्रो खाना खाने, राम्रो चाहिने कुरा बोल्ने, राम्रो बिस्तारामा सुत्ने, निर्धक्क भएर यो मनलाई बलियो गर्ने, अनि हाम्रो चाहिने पूर्णबहादुर साईजीको सल्लाह लिने, उनको अनुसारको फलफुल खाने, केही पनि गर्नु हुँदैन भनेर मेरो भनाइ अनि मेरो चाहिने जानलाई सल्लाह दिएँ। त्यस्तै किसिम चाहिने मेरो छोराले पनि त्यही किसिम उहाँको सल्लाह लिएर फलफुल ल्याएर प्रशस्त खुवाएर घरमा अहिलेसम्म तन्दुरुस्ती बसिया छन्। अरू कुरा म के भन्नु, यति त्यस भन्ने हो। तपाईँले मैले अहिलेसम्म केही दबाई खाएको छैन, एउटा 10 mg को गोली भने खाएको 4-5 वर्ष अहिले भयो, अरू केही खाएको छैन। अरू त म केही खान्न। ल हस् हजुर, धेरै धेरै धन्यवाद। ल यस्तै हो मेरो, अब तपाईँले सोधेपछि पानी पनि खान पाइहाल्छ, पानी पनि गलामा गएछ यो अब चिरफाड गर्नुपर्छ भनेर तपाईँ भाग्नु भयो हस्पिटलदेखि। छोराछोरी जस्तै भए तापनि, छोरी जस्तै भए तापनि तपाईँ पत्रकार, हामीले आज तपाईँलाई भेट्नु पनि बडो राम्रो हो, सरसल्लाह लिनु तपाईँले सुन्नु पनि राम्रो कुरा हो, हामीले भएको कुरा पनि भन्नु पनि राम्रो कुरा हो। ल यति नै अब कुरा भयो, के भन्नुहुन्छ डाक्टर साहब? डाक्टर साहब होइन, अरू त सबै राम्रै हो। उहाँले उहाँको छोराले पनि अब मैले सिका जस्तै उहाँले पनि गर्न सकिभएको छु। त्यत्रो आँट पनि आयो हस्पिटलमा अन्तिम अवस्थाको, अब सिलिन्डरै बोकेर यहाँबाट चाहिँ आफ्नो घर बर्दिया प्लेनबाट जान सक्नु, त्यत्रो हिम्मत पनि, त्यो पनि सानो कुरा होइन नि त। मैले भनेको कुरा बुझ्न सक्नु, त्यहाँबाट उहाँ गएर चाहिँ दैनिक फोन सम्पर्क, हाम्रो बिहान बेलुकै फोन सम्पर्क हुन्थ्यो सुरु सुरुमा त, पछि पछि बिस्तारै राम्रो हुँदै गयो, ग्याप हुँदै गयो। अहिले यहाँ काठमाडौँ आइबसेको थियो, आएको पनि 2-3 महिना त भइसक्यो जस्तो छ। अनि 3-4 दिन अगाडि उहाँले फोन गरिबस्यो, आमालाई रिङ्गटा लाग्छ, सुतिराखेको बेला पनि रिङ्गटा लाग्छ। मैले भने अब सुतिराखेको बेला पनि रिङ्गटा लाग्ने भने त अब ब्रेनको लेभलमा त त्यहाँ अक्सिजनको त कमी भयो अनि भनेर सोचिराखेका थिएँ, त्यो कसरी भयो होला त सोचिराखेका थिएँ। ल त्यसो भए यहाँ पनि आउनु पऱ्यो, बरु इन्टरभ्यू पनि एउटा दिइहाल्नु पऱ्यो भनेर त्यो पनि चाहिँ योजना बनाएँ, हजुरसँग पनि सम्पर्क गरेँ। तर अहिले पो थाहा भयो कि उहाँले त्यो ब्लड प्रेसरको दबाई सेवन गरिराखेको रहेछ। कस्तो चाहिँ अब भगवान्को कृपाले त्यसले चाहिँ दुर्घटना निम्ति आएन। अब त्यो धेरै खतरनाक काम हो, त्यो मसँग सम्पर्क गरेर अब त्यस्तो चाहिँ अब त्यही दबाईले नै सिद्ध्याउने हो भनेर यत्रो अभियान चलाइराखेका छौँ। त्यही अभियान अन्तर्गत उहाँको छोराले त्यो कुरा बुझेर हस्पिटलबाट निकालिबस्यो त्यस्तो अन्त्य अवस्थामा, फेरि दबाई सेवन गरेर राखेको रहेछ। धन्न चाहिँ अब चाहिँ ठुलो कुनै दुर्घटना निम्तिएन चाहिँ अब भगवान्को कृपाले, त्यो दबाई खाने होइन नि त, अब खाने होइन, त्यो त सिधै हाल्थ्यो हजुरलाई, त्यो त कस्तरी बाँच्यो होइन। अब त्यहाँ त चाहिँ सारा शरीर शुद्ध भइराखेको छ, पकाएको खाना समेत बन्द गरेर शरीर शुद्ध भइराखेको छ। अब त्यसमा त्यो चाहिँ अब ब्लड प्रेसर घटाउने चाहिँ दबाई खाइदिएको त कहाँ ढाडै उठ्न सकिन्नथ्यो नि, उहाँले पनि सेवन गरिराखेको रहेछ। अब त्यो त दबाईले सिद्ध्याउने हो भनेपछि त फेरि दबाई खाने हो त। त्यत्रो हस्पिटलमा चाहिँ अब ती स्लाइन चढाएका स्लाइन समेत चाहिँ अब चाहिँ फालेर हजुर त्यहाँबाट भाग्ने मान्छे, अन्त त्यो दबाई खाने हो त, त्यो त धेरै ठुलो चाहिँ धेरै ठुलो चाहिँ छोडेर त सबैले त्यही चिजलाई त अब अस्पतालमा हजुरलाई भर्ना गरेका थियो त हजुर, कसरी फुत्केर आइबस्छ त कोरोनाको समयमा फुत्केर आइबस्छ पनि छ होइन, मरिँदैन किन भन्नुहुन्छ भने मलाई डक्टरले यदि तपाईँले दबाई खानु भएन भने मेरो अस्ति अपरेसन गरेको बच्चा भएको अनि त्यसपछि मेरो ब्लड प्रेसर लो, त्यसपछि हाई भयो क्या ब्लड प्रेसर, खानु भएन भने तपाईँको किडनीमा आउँछ त्यसपछि मान्छे ढल्नुहुन्छ भन्नु, तर औषधि खाइनँ म ठिकठाक छु। अब त्यो त्यस्तो किसिमको थाहै भएन त मलाई, न बाँचिबस्यो हजुर त त्यो त सिधै हाल्थ्यो त, त्यसैले नै सिद्ध्याउने हो, त्यसैले नै हार्ट अट्याक हुने हो, त्यसैले नै किडनी फेल हुने हो, यही दबाईले नै फेल हुने हो। अहिले हेर्नु न डाक्टर साहब, कोरोनाको दबाईले गर्दा के हुन्छ भनेर विश्वभरि विभिन्न उयोहरू आइरहेका छन्, तपाईँ त अब यसको विरुद्धमा उत्रिनु भएको धेरै वर्ष भयो, मान्छे अहिले अलिकति हिँड्छ भ्याट
छुट्टै लडेर मरिरहेको छ क्या, लडेर मेरो आँखाले कतिजना। त्यो त भ्याक्सिनले नै गर्ने हो नि, त्यो त भ्याक्सिन लगाउनुको लागि उनीहरूले यस्तो गरेका थिए भनेर सुरुमै हजुरले त्यत्रा अन्तर्वार्ता लिइबस्यो थुप्रो। होइन, अहिले त युकेको हाइकोर्टले त फैसला गरिदिइसक्यो नि, तिम्रो चाहिँ एस्ट्रोजेनिकाको प्रोडक्ट कोभिसिल्डले मान्छे मर्छ हार्ट अट्याक हुन्छ भनेर फैसला गरिदियो युकेको हाइकोर्टले। त्यहाँ एस्ट्रोजेनिकाको मालिकहरू हो हजुर, मेरै चाहिँ भ्याक्सिनले चाहिँ मान्छे मर्छ, अब म भ्याक्सिन उत्पादन गर्दिनँ, बजारमा जति पनि भ्याक्सिनहरू छन् त्यो सबै फिर्ता लिन्छु भनेर उसले त त्यहाँ कमिटमेन्ट गरिसक्यो। अब उसले पाउने सजाय त त्यहाँ अझ चाहिँ बाँकी नै छन्, त्यसका कुराहरू त फेरि आउँदैछन्। अब विश्वभरि लाखौँ मुद्दाहरू परेका छन् यो कोरोना आतङ्क मचाउनेहरूका विरुद्ध, यसरी चाहिँ ज्यानमा र भ्याक्सिन लगाउनेका विरुद्ध, होइन, छिमेकी मुलुक भारतैमा पनि हजारौँ चाहिँ मुद्दाहरू अदालतमा परिसकेका छन्। त्योबाट अब त्यो दबाईले नै सिद्ध्याउने हो, फेरि दबाई खाएर बस्ने हो त त्यो त ठिक छ। त्यही सल्लाह पनि गर्दै अहिलेलाई भइ नै हाल्यो, फेरि त्यो फोन नम्बर त्यहाँ दिँदा दिँदै पनि त्यहाँ मागिराखेका हुन्छ फोन नम्बर मेरो पनि। अब यो 9855108558 हो, होइन, यसैमा वाट्सएपमा सम्पर्क गर्दा मेसेजद्वारा अझ सजिलो हुन्छ। अनि डाक्टर मनता राई जो बहिनी हो बसिन्छ, उहाँले र मैले मिलेर नै 5 वर्ष अगाडि यो सुरु गरेको हो, होइन, अहिले बढी समय उहाँले नै चाहिँ यहाँ हेरिबसिन्छ, म त यताउता गइराख्नु पर्छ। उहाँको नम्बर पनि चाहिँ हजुरहरूले चाहिँ नोट गरिराख्दा हुन्छ, उहाँको चाहिँ 9861720149, 9861720149, डाक्टर मनता राई। पक्कै पनि डाक्टर मनता राई र पूर्ण साई हुनुहुन्छ, 16 लाख प्रयोग नेपाल मजाले सञ्चालन गर्नु भएको छ। केही समस्या परे उहाँहरूलाई सम्पर्क राख्नुहोस् है दा।